बर्दिया जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा घोषणा गरिएको छ। नेपालमा 61औं र लुम्बिनी प्रदेशमा 11औं जिल्लाको रूपमा बर्दियालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएसँगै बर्दिया जिल्ला स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा नयाँ पहिचान तथा नयाँ शक्तिका रूपमा अगाडि बढेको स्थानीय जनप्रतिनिधिको भनाइरहेको छ। विशेष गरी बस्ती बस्तीसम्म पुगेर खोपबाट वञ्चित भएका बच्चाहरूको खोजी गर्दै र उनीहरूको पहिचान गरेर खोप दिने कार्य जुन गर्नुभयो यो वास्तवमा निकै महत्त्वपूर्ण कठिन र चुनौतीपूर्ण कार्य पनि थियो। जुन कुरा आज सम्पन्न भएको छ यो सफलतामा हामी पुगेका छौँ, त्यसमा हामी गौरव गर्ने क्षेत्रमा हामी छौँ। नयाँ आफ्नो पहिचान दिँदैछ त्यो तपाईँ हामी सबैको सहकार्य तपाईँ हामी सबैको त्याग समर्पण लगानीले बर्दिया जिल्ला नयाँ शक्तिको रूपमा बर्दिया जिल्ला नयाँ आफ्नो पहिचानको रूपमा बर्दिया जिल्ला आफ्नो नयाँ सुन्दरताको रूपमा उदाइरहेको कुरा हामी देखिरहेका छौँ। त्यस कारण हामी स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्ने यी कार्यहरूले विशेष रूपले हाम्रो समाज परिवर्तनमा धेरै ठुलो योगदान दिएको छ। बर्दिया जिल्ला थारूहरूको बाहुल्य भएको जिल्ला हो। मधेसी, मुस्लिम, जनजाति बसोबास भएको बस्तीहरूमा यस्तो अभियान पुग्दा स्थानीय खुसी भएका छन्। अभियान सफल हुनु राम्रो भएको तर यसको दिगोपनातर्फ ध्यान दिन आवश्यक रहेको छ। हर तरिकाको मिहिनेतहरू, हर तरिकाको कसरहरू मिलेर आइरहेका छौँ र जब देशका नागरिकहरू, जब देशका बालबालिकाहरू, जब देशका युवाहरू स्वस्थ हुन सकिँदैन, निरोगी हुन सकिँदैन, तब सुखी नेपाली सम्झिँदा नेपालको कुरा व्यवहार सम्भव हुँदैन। त्यस कारणले गर्दा आजको यो पूर्ण खोपयुक्त जिल्ला बनाउने यो कुराले के तय गरेको छ, के निर्देश गरेको छ भने नेपाल सुखी नेपाली र समृद्ध नेपालको देश पूर्ण रूपमा बन्छ भन्ने कुराले एउटा आधार एउटा मेरो पूर्ण खोप सुनिश्चितता गर्ने निर्देशिका अनुसार 16 देखि 23 महिनासम्मका सम्पूर्ण बालबालिकालाई 15 महिनाभित्र पाउनुपर्ने सबै खोप प्रदान गरिएको छ। जन्मेदेखि 15 महिनाको बालबालिकाको सङ्ख्या 9338 र 16 महिनादेखि 23 महिना उमेर समूहका बालबालिकाको सङ्ख्या 5670 रहेको छ। आजको मितिमा हामीले अहिलेसम्म यो बर्थेलाई घोषणा गऱ्यौँ, बाँके बर्थे बाँके र कपिल बस्ती घोषणा भइसकेको छ। रुकुम पूर्व पनि अन्तिम चरणमा छ, घोषणा गर्न मात्रै बाँकी छ। त्योपछि हामीले हाम्रो प्रदेश नै अब साउन महिनातिर हामी त्यही घोषणा गर्ने सक्नास्थमा पुग्छौँ। यो एउटा ठुलो उपलब्धि हो र सुनिश्चित हामीले 16 महिनादेखि 23 महिनाको बच्चाहरू गऱ्यौँ, त्यसैले तिमीलाई निरन्तर खोप दिनलाई हाम्रो योजना चाहिन्छ। बर्दियाका 6 नगरपालिका र 2 गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता भएपछि 1 कार्यक्रमको आयोजना गरी जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता भएको जिल्ला घोषणा गरिएको हो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।